दर्शकबिन नमस्कार, स्वागत छ रेडियो टिभी नेपाल र रोयल मिडियाको साथमा। म छु ओम प्रकाश। आज हामी दाङ जिल्लाको शान्तिनगर गाउँपालिका पाँच काँसीपुरमा रहेका छौँ र यहाँ चाहिँ हामीले एकदमै मिठो प्रतिभा भएको मान्छे हुनुहुन्छ भन्ने सुनेर हामी चाहिँ उहाँको प्रतिभा सुनौँ, उहाँको गीत कस्तो छ, उहाँको प्रतिभालाई लगौँ भनेर चाहिँ हामी आज यहाँ आएका छौँ। हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, उहाँको जीवन भोगाएको बारेमा कुराकानी गर्नेछौँ, उहाँको मिठो गीत पनि सुन्नेछौँ। हामी उहाँसँग कुराकानी गर्नतर्फ जोडिन्छौँ। कसो यहाँलाई हाम्रो मिडियामा धन्यवाद। हजुर, यतिखेर हेरिरहनु भएका दर्शकहरूलाई आफ्नो छोटो परिचय दिनुहोस् न है। नमस्कार, म चाहिँ मुना केसी, शान्तिनगर पाँच काशीपुर। शान्तिनगर पाँच काशीपुर होइन? हजुर। के छ, के कसरी दिनहरू बिताइरहनु भएको छ आजभोलि? केही छैन, त्यतिकै पढाइ नै चलिरहेको छ भनौँ। केही छैन, त्यस्तै जे होस् पढाइ लेखाइ चलिरहेछ होइन? हजुर। ठिकै छ, अरू कुराकानीहरू गर्दै गरौँ होला। के छ र एउटा मिठो गीत सुनौ न सुरुमा है। हुन्छ हुन्छ, ल सुनौ न त। हेर्दिन मलाई राखु भाइ, राखे पुग्छ जीवनभर नरुवाई, पर्खे मझै कति मलाई माया गर्न पनि चाहिएको होला सानो कसको अनुमति, मलाई माया गर्न पनि चाहिएको होला सानो कसको अनुमति है, मलाई माया गर्न पनि कसैको अनुमति चाहिएको हो र। हजुर, साँच्चीकै गीत यसो बुझ्दाखेरि चाहिँ माया गर्नलाई पनि कसैको अनुमति लिनु पर्यो होइन? त्यस्तो होइन, ठिक छ। एकदमै मिठो गीत गाउनु भयो, स्वर पनि कति मिठो रहेछ, स्वर पनि कति समुदुर रहेछ होइन। के छ बाल्यकालको अवस्था, के कसरी बिताउनु भयो, छोटो बाल्यकालतिर पनि फर्क्यौँ न। बाल्यकाल यत्तिकै अब गीत गाउँदै पढ्दै खेल्दै यस्तिकै बित्यो भनौँ। बाल्यकाल चाहिँ खेल्दै हुर्किँदै होइन पढ्दै त्यसरी नै बित्यो भन्नुपर्छ। हजुर। अनि के छ स्कुल लेभलमा छँदाखेरि गीत सङ्गीतको क्षेत्रमा कसरी अगाडि बढ्नुहुन्थ्यो, कसरी गीतहरू गाउनुहुन्थ्यो कि होइन? स्कुलमा अनि साप्ताहिक कार्यक्रम होइन हुन्छ नि, सांस्कृतिक कार्यक्रमहरू हुने, के छ केही गर्दै गर्दै हुन्थ्यो? म चाहिँ भाग लिन्थेँ र कुनैमा चाहिँ सेकेन्ड थर्ड हुन्थेँ, कुनैमा कुनै पनि हुँदैन थिएँ। हजुर, स्कुल लेभलमा पनि भाग लिनुहुन्थ्यो होइन, फर्स्ट सेकेन्ड कहिले कसो हुनुहुन्थ्यो होइन, आफ्नो प्रतिभा देखाइरहनुहुन्थ्यो, जुन आफ्नो प्रतिभा देखाउनमा कन्जुसाइज चाहिँ गर्नुहुँदैन थियो। हजुर, म गाइहाल्थेँ, म त्यस्तो लाज मान्ने सरम के लाग्दैन थियो। हो र, ल फेरि एउटा सुन्न सक्छौँ? हुन्छ, ल सुन न त। के छ तिम्रो हाल खबर, दिल चोरेर लाने मान्छे, मैले माया गर्दा गर्दै, मैले माया गर्दा गर्दै आफै छोडी जाने मान्छे, आफै छोडी जाने मान्छे, के छ तिम्रो हाल खबर, दिल चोरेर लाने मान्छे, मिठा मिठा कुरा गर्थ्यौ झुटो कसम खानेले, हो हो मिठा मिठा कुरा गर्थ्यौ झुटो कसम खानेले, आखिर मलाई बिर्सी गयो माया पैसो लानेले, माया पैसो लानेले, के छ तिम्रो हाल खबर, दिल चोरेर लाने मान्छे। हजुर है, के छ तिम्रो हाल खबर, मन चोरेर लिने मान्छे होइन? हजुर। कसले लग्यो हजुरको मन? कोही छैन त्यस्तो। किन छैन, ठग्नुहुन्छ, झुट बोल्नुहुन्छ भन्नु त? होइन त्यस्तो के भने, किन्न होला र भन्नु न। छैन, म कसैलाई भन्दैन त, मैले म मात्रै छु त। होइन त्यस्तो होइन। हजुर, अनि घर परिवारमा को को हुनुहुन्छ नि? घरमा चाहिँ बाबा मम्मी हजुरआमा अनि भाइ बहिनी म यति नै। है, के छ गीत सङ्गीतको यात्रामा लागिरहँदाखेरि अनि पढाइ सँगसँगै गीत सङ्गीतमा लाग्दाखेरि बाबा मम्मीले के भन्नुहुन्छ, के कसरी कस्तो साथ सपोर्ट के छ? मम्मीको चाहिँ फुल सपोर्ट छ,
बाबाले चाहिँ नगाई भइहाल्छ अब पढ्नेतिर लाग्ने जब गर्ने त त्यही भन्नुहुन्छ जे होस् मम्मीबाट चाहिँ फुल सपोर्ट छ होइन बाबाले चाहिँ पढ्नुपर्छ राम्रो गर्नुपर्छ अरू जब गर्नुपर्छ भन्नुहुन्छ होइन हजुर ठिक छ पढाइलाई पनि राम्रोसँग निरन्तरता दिनुपर्छ नि भोलिका दिनहरूमा हरेक ठाउँमा आवश्यकता पनि पढाइ नै होइन होइन र शिक्षा नै सबैको सबै पेसालाई जुन ठाउँलाई पनि एउटा जन्म दिने पेसा शिक्षा होइन र भने हजुर ठिक छ फेरि पनि एउटा गीत सुनौँ होइन ठिकै छ एक दिन पागल बनेर हिँड्ने छ मेरो माया के रहेछ चिने छौ एउटा कुरा सोध्न मन थियो तिमीलाई मेरो सोझो मनसँग खेल्ने अधिकार हिनिस्टोरी भन कसले दियो तिमीलाई ठिकै छ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ एकदमै स्वरमा पनि त्यत्तिकै दमदार छ होइन गीत सङ्गीतका विधाहरू पनि धेरै छन् होइन तपाईँलाई अलि धेरै मनपर्ने र गाउनु पनि अलि सजिलो मन लाग्ने विधा चाहिँ कुन विधा हो नि मलाई चाहिँ लोकदोहोरी लोकदोहोरी अति धेरै मनपर्छ र गाउन पनि अलि सजिलो मनपर्छ होइन र हजुर अनि गीत सङ्गीतमा लोकदोहोरी क्षेत्रमा हेर्दाखेरि चाहिँ गायक गायिकाहरू पनि धेरै हुनुहुन्छ अलि धेरै मन पराउने र अलि धेरै गाउन मन ला मन रुचि गर्ने हुन्छ नि हरेक कुराहरूमा अलिक धेरै गीत सुन्न मनपर्ने चाहिँ कसको गीत कुन गायक गायिकाको गीत मनपर्छ नि मलाई चाहिँ विष्णुबाजी पूर्णकला बेसी विष्णुबाजी पूर्णकला बेसीको चाहिँ गीत धेरै मनपर्छ है के छ पूर्णकला बेसी र विष्णुबाजीको एउटा गीत सुनौ न पूर्णकला बेसीको ल सुन ल हुन्छ सुनौ न त मन मोटो तिमी छौ याद राखे मायालुले मलाई त सहरिया भन्छ हिलो पनि भन्दिन धुलो पनि भन्दिन उकाली र ओराली सँगै गर्न मन छ हिलो पनि भन्दिन धुलो पनि भन्दिन उकाली र ओराले सँगै गर्न मन छ है उकाली ओह्राले सँगै गर्न मन छ है हजुर यसो गीतहरू सुन्दा त माया प्रेममा फसेको जस्तो गीतहरू आउँछ नि त के हो होइन त्यस्तो होइन मनको कुरा मनैमा किन लुकाएको हराएको त नि एउटा त्यो गर्नु पर्थ्यो त कहाँ भन्नु सकिन्छ र होइन त्यसरी भन्नु पर्यो त मनको कुरा मनैमा गुम्साएर कहाँबाट हुन्छ त भन्नु पर्ने थियो होइन र नभन्ने हजुर ठिकै छ नि त एकदमै मिठो प्रतिभा छ तपाईँमा अनि गीत सङ्गीत बाहेक अरू तपाईँलाई के गर्न आउँछ नि हजुरलाई हजुर मलाई अलिअलि मुक्तक भन्न आउँछ मुक्तक भन्न पनि आउँछ गीत प्रायः चाहिँ धेरै चाहिँ गीतै गाउनुहुन्छ होइन हजुर मुक्तक लेख्न चाहिँ छोडेको धेरै भइसक्यो एक वर्ष भइसक्यो आजभोलि त्यति आउँदैन आजभोलि त्यति आउँदैन के छ हामीले मुक्तक सुन्न पाउँछौँ कि फेरि एउटा गीत सुन्छौँ के छ आफै जल्छौ बनेर मैनबत्ती मेरो जीवन उज्यालो बनायो आफ्नै जीवन जलाई साँचो माया भनेको यही होला आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई है आफू चाहिँ आँसुको तलाउमा डुबेर पनि मलाई चाहिँ नरौ भन्छौ होइन यो चाहिँ जुन थियो नि अगी भन्नु पाएको थियो नि वान साइड ल्याप ऊ चाहिँ अब डुबेर चाहिँ आफूलाई चाहिँ नरौ भने जस्तै हो त्यस्तै त्यस्तै हो त्यस्तै त्यस्तै हो नि गाह्रो छ माया लगाउनु पनि माया छुट्छ होइन
ला ठिकै छ, एकदमै मिठो गीत गाउनुहुँदो रहेछ अनि सुरमा पनि त्यत्तिकै दमदार छ। अनि भोलिका दिनहरूमा के गर्ने, के कसरी अगाडि बढ्ने, गीत सङ्गीतको यात्रालाई कसरी अगाडि बढाउने के सोच्नु भएको छ नि? अब सबैको साथ मिल्यो होइन, भाग्यले साथ दियो भने चाहिँ गायक बन्ने सोच छ। सबैको साथ सपोर्ट मिल्यो भने चाहिँ गायिका पनि एउटा सोच सपना लिएर अगाडि बढ्नु भएको छ होइन? हजुर ठिकै छ, त्यो एउटा सोच सपना एकदमै मिठो छ, राम्रो छ, अझै पनि त्यो सफल बन्दै जाओस्। हामी कस्तो त कार्यक्रमको लगभग त अन्त्य अन्त्यतिर पनि छौँ होइन, फेरि एउटा गीत सुनौँ न, त्यसपछि हामी छुट्टिनेतिर लागौँला नि है। एकदमै मिठो गीत गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। एकदमै आफ्नो बिजी बावजुदका समयमा पनि तपाईँले हामीलाई समय छुट्याएर हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र अन्तिमतिर चाहिँ यतिखेर हाम्रो हेरिरहनु भएका दर्शकहरूलाई तपाईँले केही भन्नु छ भने भन्न सक्नुहुन्छ है त? अरू त केही भन्नु छैन, मेरो इन्टरभ्यूलाई माया गरिदिनु होला होइन, अलि एकदम डराएर गीत गाइरहेको छु, सच्याइदिनुलाई त्यही भन्छु, त्यही भन्नुहुन्छ। अन्तिममा तपाईँको मनमा लागेको, अझै पनि गाउँ गाउँ जस्तो लागेको, मनमा खुल्दोली भएको केही गीत छ भने गाउन सक्नुहुन्छ केही छ? ल हुन्छ सुन्छु। सुन्नु हुनेले सुन लाउने हो, नहुनेले साथी सुख पर्दा सम्झिए पो दुख आदि होइ पीडालु पीडालु खुर्केर काट त्यति गाई बोग्राले कुक्याउला बिलैमा होस् गर सानो बैमानी बैसाले झुक्याउला है, बैमानी बैसाले झुक्याउला। हजुर ठिकै छ, एकदमै मिठो गीत गाउनु भयो, किन हजुर चाहिँ अलि डराएको जस्तो भयो नि, किन हामी डराएको? म चाहिँ अलि क्यामेरादेखि अलि डराउनु भएर, डराउनु भएन नि, त्यस्तो गर्नु भएन है। हजुर ल खुलेर मजाले गीत गाउनुपर्छ है। ल हुन्छ हामी छुट्टिन्छौँ, के छ अब हामी छुट्टिन्छौँ होइन, के गीत गाउनुहुन्छ एउटा? तिम्रो बारे सोधिन कुनसँग सोध्न बाँकी छ वा जुनसँग धरन बाँकी छ खोज्दै कहाँ पुगिन धरन बाँकी छ तिम्रै पिर चिन्ताले परन बाँकी छ। हजुर आज हामीसँग हुनुहुन्थ्यो मुना केसी, एकदमै उहाँले मिठो प्रतिभा रहेको छ र उहाँको चाहिँ मिठो प्रतिभा सुनिसकेपछि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्नुहोला भन्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै हामी छुट्टिन्छौँ। नमस्कार।